You're watching On Air Podcast right here. Make sure that you subscribe to our YouTube channel. मैले एउटा अर्को एउटा कुनै देशको सुनेको थिएँ मैले जुन देशमा चाहिँ जस्ट टु आस्क यु अ क्विक क्वेसन यहाँ होइन अफिस छ अरे कि होइन हरेक एउटा देश हेर्नको लागि चाहिँ एउटा टिम छ अरे कि यो देशमा होइन एउटा बडो ठुलो पावरफुल नेसन होइन एक्जाम्पल एउटा एक्जाम्पल हाइपोथेटिकल चाहिँ होइन यो रियल एक्जाम्पल एउटा होइन हरेक देशको लागि एक एउटा टिम छ अरे एक एउटा डेस्क भनौँ न छ अरे होइन हाम्रोमा हाम्रोमा विभागहरू डिपार्टमेन्टहरू छन् अनि त्यो डिपार्टमेन्ट एउटा डिपार्टमेन्ट जस्तो साउथ एसिया डेस्क भन्छ साउथ एसिया डेस्कले सार्क कन्ट्रीहरूलाई हेर्छ है अर्को डेस्क छ जसले चाहिँ चाइना प्लस इस्ट एसियन कन्ट्रीहरूलाई हेर्छ होइन अनि अर्को ड्रेस छ अर्को ड्रेस डेस्क छ जसले चाहिँ गल्फ कन्ट्रीहरूलाई हेर्छ अर्को डेस्क छ जसले चाहिँ युरोप अमेरिका अस्ट्रेलिया सो कल्ड वर्ल्ड वेस्टर्न वर्ल्डलाई हेर्छ त्यसरी राखेको छ अनि त्यहाँको जनशक्ति त्यो इन्डिभिजुअल देशमा प्रायोरिटी दिने होइन अनि आर्थिक कूटनीतिका कुरा गर्छौँ हामीले अनि अब पर्यटकहरू भित्र्याउने कुरा गर्छौँ हामीले होइन पर्यटनका कूटनीतिका कुरा गर्छौँ अथवा चाहिँ युएनमा हाम्रो चाहिँ दरिलो उपस्थितिको विषयमा हामीले कुरा गर्छौँ अहिलेको जनशक्तिले त्यो धान्न चाहिँ गाह्रो छ बढाउनलाई अगेन 42 डेजमा त के मात्र गर्ने होइन बढाउने सोच राख्नु भएको थियो बढाउने सोच पनि राखेको थिएँ मेरो चाहिँ प्रायोरिटी के थियो भने हाम्रा एम्बेसीहरू विदेशमा भएका हाम्रा एम्बेसीहरूलाई नै क्यापासिटेट गर्नुपर्छ भन्ने थियो मेरो चाहिँ समय भएको भए मैले त्यो पनि गर्थेँ किनभने हाम्रो एम्बेसीमा राम्रोसँग काम हुने हो त्यो देशमा मलाई थाहा छ नि त म स्विस एम्बेसीमा बसेर आएको छ वर्ष काम गरेको छु त्यहाँको एम्बेसीले कस्तो कस्तो खालको इन्फर्मेसनहरू चाहिँ उता पठाउँछ र उताबाट प्रोसेस भएर आउँछ भन्ने त देखेको छु नि त अनि हाम्रोमा त यहाँ त त्यो त के पनि हुँदैन नि त अनि त्यसले गर्दाखेरि यहाँ बसेको जनशक्ति धेरै ठुलो भएर पनि अब हामीले त्यो पुर्याउन सक्दैनौँ भए त राम्रो हो तर हामी त्यो पुर्याउन सक्दैनौँ होइन मलाई चाहिँ कस्तो लाग्ने भनेदेखि डिपार्टमेन्ट छ यहाँ डेस्क छ त्यो डेस्कले हेर्ने कन्ट्रीहरूमा त हाम्रो केही न केही उपस्थिति त छ त्यो त्यहाँको उपस्थितिलाई दरिलो बनाउने क्यापासिटेट गर्ने र उनीहरूले इन्फर्मेसनहरू त्यो आर्थिक कूटनीतिका कामहरू यहाँ ल्याउने र यहाँबाट फेसिलिटेट गर्नुपर्ने कामहरू यहाँबाट निर्णय गर्नुपर्ने कामहरू नीतिगत निर्णयहरू हुन्छन् त्यो गर्ने कामहरू चाहिँ यहाँको डिपार्टमेन्टले प्रोसेस गर्यो भने सहज होला जस्तो मलाई लाग्ने अब यहाँको चाइनाको एम्बेसडरले डिनरमा एकचोटि बोलाउनु भएको थियो गएको थिएँ है उहाँले नेपालको बारेमा बुझेको देख्दाखेरि क्या मलाई हाम्रो एम्बेसडरहरूले यति बुझेका छन् र अरू देश जाने एम्बेसडरहरूले त्यो देशको बारेमा यति बुझ्नुभएको होला र जस्तो लाग्यो कि उहाँहरू त्यति प्रिपेयर भएर आउनुहुँदो रहेछ यो नेपालमा यो जिल्लामा यसको पोटेन्सियल छ यो उत्पादन हुन्छदेखि यसको बजार छदेखि यो बाटो यहाँ यसरी बनेको हो यहाँ जान्छदेखि सबै थाहा नभएको केही पनि छैन अनि हाम्रो देशमा विकास कसरी गर्ने भनेर उहाँहरूले पढाउनुहुन्छ दे आर डिप्लोम्याट लिभिङ इन दिस कन्ट्री होइन हामीलाई भन्दा बढी थाहा छ उहाँहरूलाई हामीले चाहिँ हाम्रो प्रेजेन्स त्यो छ त त्यहाँ अनि हामीले आर्थिक कूटनीति गर्ने भनेर भन्छौँ हाम्रो परराष्ट्र नीतिको एउटा महत्त्वपूर्ण बुन्दा भनेको आर्थिक कूटनीतिको कुरा छ अनि आर्थिक कूटनीति गर्ने भनेको त्यो देशलाई गएर बुझ्नु परेन हाम्रो देशमा भएको चिजहरू त्यहाँ लगेर बेच्न सक्छौँ कि सक्दैनौँ कुन हपमा कहाँनिर बेच्छौँ के को डिमान्ड होला अनि त्यहाँबाट पर्यटकहरू ल्याउनको लागि हामीले के गर्नु पर्ला अलिकति त थट दिनु पऱ्यो अलिकति त बुझ्नु पऱ्यो त्यो होमवर्क त त्यहीँ हुने हो नि त यहाँ बसेर त्यो होमवर्क गरेर त हुँदैन कन्ट्री बुझ्नुपर्ने त त्यहाँका बच्चेले हो त्यसले गर्दाखेरि त्यहाँ चाहिँ क्यापासिटेट हुनुपर्छ भन्ने चाहिँ मेरो म चाहिँ जहाँ रुट जहाँ हो त्यहीँ क्षमता अभिवृद्धि गर्ने र त्यहाँबाट पठाउने भन्ने हो तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनु होला This program is brought to you by Vyas Studios.